डियर कल्याण, मायाले विभाजनको रेखा कोर्दो रहेछ। मायाले नै सम्बन्धमा दरार पैदा गर्दो रहेछ। त्यही मायाले रुवाउँछ, त्यही मायाले हँसाउँछ, त्यही मायाले अँध्यारोमा पुर्याउँछ, त्यही मायाले उज्यालोतिर फर्काउँछ। जिन्दगानी पीरतीको खेल रहेछ। जिन्दगानी त्यही मायाको झेल रहेछ। पीरतीमा बग्दा बग्दै, त्यही झेलमा अल्झदा अल्झदै समयले आफूलाई घर्काउँदै लैजाँदो रहेछ। कहाँ पुगिन्छ, कसरी पुगिन्छ, जिन्दगानीले के भोग्छ थाहा नहुँदा नहुँदै पनि सपनाका विशाल विशाल महल बनाएर मान्छेले जिन्दगीका दुःखहरूलाई खट्दो रहेछ। तिनै दुःखका कुराहरू, तिनै पीरतीका कुराहरू, तिनै दरारका कुराहरू आज सुनाउन मन लाग्यो डियर कल्याण। युट्युब मार्फत सुन्दै जाने तपाईँको कार्यक्रम आज पनि त्यत्तिकै सुनिरहेकी छु म। पहिले त रेडियोबाट सुन्थेँ म, तर अहिले युट्युबबाट सुन्छु फुर्सदको बेला। कहिलेकाहीँ यस्तो लाग्छ कसैले मेरो कथा सुनाइरहेछ, मन भक्कानिएर आउँछ। किन यति धेरै बाधाहरू हुन्छन् जिन्दगानीमा, किन यति धेरै पीडाहरू हुन्छन् जिन्दगानीमा, र तिनै पीडाहरूलाई लुकाएर किन यति धेरै हाँस्नुपर्छ यो जिन्दगानीमा। सायद जिन्दगानी नाटक हो कि जस्तो लाग्छ। त्यही जीवनको वास्तविक पाना आज पल्टाउँदैछु डियर कल्याण। प्रमाणका लागि फोटोहरू पुगेन भन्नुभयो, मैले फोटोहरू पठाएकी छु र विवाह दर्ताको प्रमाणपत्र फेरि पठाएकी छु। मलाई विश्वास छ अब तपाईँले मेरो कार्यक्रमलाई आफ्नो आवाजबाट सुनाउनुहुनेछ। त्यही प्रतीक्षामा बसेकी छु म। मेरो नाम प्रतिभा रिमाल हो। मेरो जन्म विक्रम सम्वत 2049 साल भदौ 5 गते चितवनको टाँडी बजार नजिकै भएको हो। मेरो बुबाको नाम रञ्जित रिमाल हो। मेरो बुबा शिक्षक हुनुहुन्थ्यो, आमा गृहिणी। आमाको नाम पवित्रा देवी हो। म घरकी जेठी छोरी। म पछि भाइ र बहिनी जन्मिएका थिए। मेरो परिवार सामान्य परिवार थियो। बुबाको कमाइ नै हाम्रो खर्चको आधार थियो, परिवार चल्ने आधार थियो। बुबाले बनाएको सामान्य घर बाहेक हाम्रो केही पनि थिएन। त्यो पनि टाँडी बजारदेखि अलि पर थियो डियर कल्याण। जग्गाहरू केही पनि थिएन। बुबाले धेरै दुःख गरेर अरूको घरमा खाना बनाएर पढेर केही पनि नभएको मेरो परिवारले त्यतिसम्मको जोहो गरेको थियो। बुबा साइकल चलाएर स्कुल जाने आउने गरेको मलाई याद छ। मैले सानोमा त्यही टाँडी बजारकै स्कुलमा पढेँ। त्यसपछि जब म कक्षा 5 मा लागेँ, बुबाले पढाउने स्कुलमा गएँ म। बुबा त्यहाँको शिक्षक भएर होला बुबाको लागि पनि राम्रो गर्नुपर्छ भन्ने मेरो सोच थियो डियर कल्याण। म पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा पनि भाग लिन्थेँ। हाजिरी जवाबमा प्रथम हुन्थे। बुबा मक्क पर्नुहुन्थ्यो। छोरा जस्ती छे यो त भन्नुहुन्थ्यो घरमा आएर। सुमसुम्याउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। स्कुलका अतिरिक्त क्रियाकलापहरूमा मैले भाग लिन्थेँ डियर कल्याण। त्यति बेला विक्रम सम्वत 2059 सालमा मेरो बुबालाई काङ्ग्रेस भएको नाताले माओवादीले कालो मुसोदले घरमा आएर र त्यसपछि औँला ठड्याउँदै भने, दायाँ बायाँ गरिस् भने तँलाई मारिदिन्छौँ भने। बुबा 6 महिनासम्म लुकेर बस्नुभयो, काठमाडौँमा बस्नुभयो। पछि फेरि जे होला होला भनेर आउनुभयो। त्यसरी मान्छे मार्दै हिँडेका माओवादीसँग आज काङ्ग्रेस एक भएर हिँडेको देख्दा अचम्म लाग्छ। राजनीतिमा जे पनि हुँदो रहेछ। त्यसरी मान्छे काट्दै हिँड्ने र काङ्ग्रेसलाई देखि नसक्ने माओवादीहरू अहिले काङ्ग्रेसको पाउमा पढेको देख्दा अचम्म लाग्छ। खुट्टा ढोग्न पुगेको देख्दा अचम्म लाग्छ। यसरी मैले बालापनमा नेपालको राजनीतिको स्वरूप पनि देखेकी थिएँ। मलाई लाग्थ्यो यो स्वरूपले केही परिवर्तन होला। तिनै मान्छे काट्दै हिँड्ने माओवादीहरू
आज महँगा महँगा महलमा बसेका छन्। कार्यकर्ताहरू जस्ताको तस्तै छन्। राजनीति पनि यस्तै रहेछ जस्तो लाग्छ डियर कल्याण। जसले सक्यो त्यसले लुट्ने रहेछ जस्तो लाग्यो मलाई नेपालको राजनीति। यसरी बुबाको त्यो दुःखलाई देखेपछि मलाई माओवादीप्रति कहिल्यै पनि श्रद्धा लागेन। सधैँ लुटेर खान पल्केका जस्तो लाग्यो। यो मेरो व्यक्तिगत विचार हो डियर कल्याण। यसमा सबैजना सहमति हुनुपर्छ भन्ने छैन। यसरी मैले बालापन बिताउँदै गएँ। मेरो बालापन सँगसँगै म कक्षा कोठाहरू उक्लदै गए। जब म 10 कक्षामा पुगेँ त्यति बेला कक्षामा प्रथम भएकी थिएँ म। मलाई स्याबासी दिनुभएको थियो बुबाले। बुबा यति खुसी हुनुभएको थियो कि डियर कल्याण बुबा रुनु भएको थियो खुसीले। 65 सालमा मैले एसएलसी दिएँ। मलाई राम्रोसँग याद छ। एसएलसी दिदाका दिनहरूमा मैले कति मेहनत गरेर पढ्थेँ भन्ने कुरा म बयान गर्न सक्दिनँ। आफ्नो बयान आफै गरे जस्तो हुन्छ। तर एसएलसीमा असाध्यै राम्रो नतिजा आयो र त्यसपछि मभन्दा कम नम्बर ल्याएका साथीहरू काठमाडौँ जान थाले। मेरो पनि सपना थियो काठमाडौँ जाने, पढ्ने। बुबासँग पैसा थिएन। सामान्य शिक्षक एउटा मात्रै घर थियो। जग्गा जमिन केही थिएन। कतिपय कुराहरू किनेर खानु पर्थ्यो। त्यसैले बुबासँग पैसा थिएन। तर बुबाले आफ्नो सञ्चय कोषको पैसा झिकेर मलाई काठमाडौँ पठाउनु भयो। मैले सोचेँ बुबाले मेरो लागि राम्रो गर्नुभयो र मैले काठमाडौँ जाने सपना बुने। र म विक्रम सम्वत 2065 सालमा एसएलसी दिएँ कि विक्रम सम्वत 2066 सालमा रिजल्ट आएपछि म काठमाडौँतिर लागेँ। यो जीवनको यात्रामा चितवनबाट काठमाडौँ पुगेपछिको मेरो जिन्दगानीले कसरी पाइला चाल्दै जान्छ म आज दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई। बस दिल खोलेर। डियर कल्याण, हजार सपनाहरूले जुलुस निकाल्छन्। हजार आकांक्षाहरूले भिड जम्मा गर्छन्। तर तिनै जुलुसहरूको बीचमा, तर तिनै भिडहरूको बीचमा जब मान्छे एक्लो भएको अनुभव गर्छ तब लाग्छ मान्छे साँच्चीकै एक्लो हुँदो रहेछ। म किन भिडमा पनि हराउँदिनँ डियर कल्याण। म किन भिडमा पनि एक्लो महसुस गर्छु। म जस्ता हजारौँ टाउकोहरू सँगसँगै हिँडिरहेका देख्दा पनि एक्लो महसुस हुन्छ। त्यही एक्लोपन र त्यही तिक्तताले जीवनका उन्मादहरू, जीवनका रहरहरू, जीवनका कहरहरू र जीवनका सपनाहरू मेट्दो रहेनछ। इरेजरले मेटे जस्तो दुःखहरू मेट्न सकिँदो रहेनछ। जीवन इरेजरले मेटेर मेटिँदो रहेनछ। बग्नै पर्छ, छिछोल्नै पर्छ, हिँड्नै पर्छ। दुःखहरू, बाधाहरू, पीडाहरू सहनै पर्छ। त्यही कुरा सहँदै सहँदै म पनि हिँडेँ। यसरी बुबाले सञ्चय कोष निकालेर मलाई काठमाडौँ पठाउनु भयो। विक्रम सम्वत 2066 सालमा म काठमाडौँ आएँ र बुबाले सञ्चय कोषबाट निकालेको पैसाले पढ्न थाले। मेरो घरको छिमेकी दिदीको बिहे भएर काठमाडौँमा आउनुभएको थियो। उहाँको घर भक्तपुरमा थियो। भक्तपुरको सानो ठिमीमा थियो उहाँको घर। बुबाले पढाएकी चेली र त्यो दिदीको घर भएकोले बुबाले त्यो दिदीसँग कुरा गर्नुभएछ। हेर नानी, छोरीले पढी, राम्रो पढी, म उसलाई पढाउन चाहन्छु। तर छोरी मान्छेलाई जहाँ पाए त्यहीँ बसाल्न पनि त भएन। तिमीले सहयोग गर्दियौ, उसले बस्ने खाने उसलाई लागेको खर्च म पठाउँछु भन्नुभयो। यो कुरा मलाई थाहा थिएन। बुबाले मात्र भन्नुभयो दिदीकोमा गएर बस्ने भनेर। म त्यहीँ भक्तपुरको सानो ठिमी पुगेँ। चिटिक्क परेको घर थियो। म त्यहीँ बस्न थालेँ र त्यहीँबाट कलेज जाने आउने गर्थेँ। मेरो सपना थियो पढेर बुबा आमालाई हेर्ने,
भाइ बहिनीलाई हेर्ने, भाइ बहिनीको रहरहरू पुरा गर्ने मेरो त्यही सपना थियो। र त्यही दिदीको घरबाट म पढ्न आउने जाने गर्न थालेँ। जेभियर एकाडेमीमा भर्ना गरिदिनु भएको थियो बुबाले। बुबा स्वयं आएर, बुबाको चेली भएको कारणले उहाँले मलाई राम्रै गर्नुहुन्थ्यो दिदीले। यसरी मैले पढ्दै जान थालेँ। म धेरै पढ्न चाहन्थेँ, तर त्यो घरमा दिदीलाई सघाउनु पनि पर्थ्यो। कहिलेकाहीँ सघाउँदै दिदीले धेरै कुराहरू भन्नुहुन्थ्यो। मलाई पढ्नु पर्थ्यो डियर कल्याण। त्यसैले राति कहिलेकाहीँ 2-3 बजेसम्म पढ्थेँ। बुबाको सपना, बुबाको रहर, बुबाको इच्छा र बुबाको आकाङ्क्षालाई पुरा गर्ने मेरो जिम्मेवारी थियो। त छोरा होस् छोरी होइनस् भन्नुहुन्थ्यो बुबाले। त्यतिकैमा पढ्दै जाने क्रममा मैले +2 लेभलको परीक्षा पनि दिएँ। प्रथम श्रेणीमा असाध्यै राम्रो नम्बर ल्याएर पास गरेँ। मेरो ब्याचमा एकजना साथी थियो, उसको नाम मनोज हो, मनोज तिवारी। उसको नम्बर मेरो भन्दा कम थियो र +2 दिए लगत्तै उसले पढ्यो र त्यसपछि USA को लागि अप्लाई गर्यो। मलाई पनि उसले भन्यो तिमीले पनि गर। मैले सोच बनाएँ। त्यही बेला म बसेको घरको दिदीले छोरा जन्माउनु भयो। उहाँको श्रीमान प्रहरीमा हुनुहुन्थ्यो। सामान्य जागिर थियो उहाँको, तर घरका सामान र सजावट हेर्दा अचम्म लाग्थ्यो। यति धेरै सामानहरू, यति धेरै ठुलो सजावट कसरी हुन्छ एउटा सामान्य प्रहरीको जागिर खाने मान्छेले? मनमा प्रश्नहरू उठ्थ्यो डियर कल्याण। केही पढेकी थिए, केही बुझेकी थिए, सायद त्यसैले मनमा प्रश्न उठ्थ्यो होला, तर बोल्ने साहस ममा थिएन। त्यति बेला दिदीको श्रीमान लाहानमा हुनुहुन्थ्यो। मलाई हस्पिटल कुर्नुपर्ने, कलेज जानुपर्ने, BBA जोइन गर्नुपर्ने मलाई सकस भयो। करिब 1 हप्तासम्म म हस्पिटलमा बसेँ र त्यसपछि दिदी घर आउनुभयो। म बिरामी परेँ र म 1 हप्ता चितवन आएँ। बिरामी साह्रै भएपछि त्यति बेला दिदीले भन्नुभएछ, परेको बेला बिरामी भएको बहाना गरेर गई भनेर। नराम्रो लाग्यो र म तुरुन्तै फर्के। यो कुरा थाहा पाएपछि बुबाले भन्नुभयो जाऊ जसरी भए पनि हेल्प गर भनेर। दिदी सुत्केरी भएपछि म झन् बिजी भएँ। खाना बनाउने सबै कुरा गर्थेँ म। त्यति बेला दिदीको बच्चाको न्वारण हुने भयो। उहाँको श्रीमान आउनुभयो। मलाई राम्रोसँग याद छ डियर कल्याण। दिदीले भने अनुसारका सामान किन्नको लागि म न्यु रोड गएँ। सबै कुरा किने र त्यसपछि उहाँले लुगा किन्ने जुन ठाउँ भन्नुभएको थियो त्यसको लागि म असन्चिरेँ। तर राम्रो नलागेपछि दिदीलाई फोन गरेँ। दिदीले बानेश्वरको एउटा पसलको नाम दिनुभयो। उहाँले भन्नुभयो मलाई त थाहा छैन, मेरो साथीले अहिले भर्खरै फोन गरे कि त्यहाँ पुग न भन्नुभयो र त्यहाँ जे भेटिन्छ त्यही लिएर फर्क भन्नुभयो। म त्यहीँ आएँ। बानेश्वरमा त्यो पसलभित्र छिरेँ म। त्यो पसलको फोटो पनि पठाएकी छु डियर कल्याण। तपाईँले त्यो पसल चिन्नुहुन्छ होला, जान्नुहुन्छ होला। भित्र 2 जना केटी काम गर्दै थिए। त्योभन्दा भित्र काउन्टरमा एकजना केटा थियो। राम्रो चिटिक्क परेको ड्रेस लगाएको, कपालमा जेल लगाएको थियो उसको, हातमा राम्रो देखिने घडी थियो। म सरासर गएर उसलाई सामान सोधेँ। उसले सामान देखायो र त्यसपछि उसले मलाई सबै सहयोग गर्यो र उसले आफ्नो कर्तव्य पुरा गरे जस्तो लाग्यो। मैले सामान किने। त्यसपछि उसले आउने बेला आफ्नो भिजिटिङ कार्ड दियो र भिजिटिङ कार्ड दिएको बेला अचानक एकजना अधवैंशी आइमाई भित्र छिर्नु भयो र उहाँले पनि सामानको लागि कम्प्लेन गर्नुभयो र उसले ती अधवैंशी आइमाईसँग असाध्यै राम्रो डिल गर्यो। जाने बेला
ती आइमाईले भनिन्, अद्वैसे आइमाईले भनिन्, साहु हुनु त यस्तो पो त। उनी खुसी भएर गइन्। मलाई के लाग्यो भने ढेर कल्याण, यो पसलको साहु यही केटा हुनुपर्छ। यति राम्रो चिटिक्क परेको, पक्का पनि साहु हुनुपर्छ। त्यसपछि मैले उसले दिएको भिजिटिङ कार्ड राखेँ। त्यति बेला उसले भन्यो, के गर्ने हजुर, कलेज जानुपर्छ। कलेजबाट दौड गएर आएर पसल खोल्यो। बेलुका कति बजे घर पुग्नुपर्छ थाहै हुँदैन। यस्तै छ हाल खबर भनेर उसले मैले सोद्धा नसोध्दै भन्यो, हजुरको सम्बोधन गर्यो। मैले बाटोभरि त्यो केटालाई सम्झेँ। खै किन सम्झेँ थाहा छैन। मैले उसलाई सम्झन पुगेँ र घर आएँ। सामानहरू दिदीलाई देखाए। सबै सामान एक एक गरेर हेर्नुभयो। अर्को दिन न्वारन चल्यो। न्वारणमा वास्ता गरेन। करिब 3 दिनपछि म बानेश्वर हुँदै काम विशेषले फेरि ताहाचल जानुपर्ने भयो, दिदीको साथीको घरमा। र जति बेला मैले बानेश्वर चौकमा आयो, म बसेको बस र बानेश्वर चौकको रेड लाइटमा रुक्न साथ मैले त्यो केटालाई सम्झेँ। नाम सन्दीप भनेको उसले सम्झे। भिजिटिङ कार्ड पर्सबाट झिकेर हेरे। सन्दीप मात्र लेखेको थियो, पछाडि केही पनि लेखेको थिएन। किन नलेखेको होला मनमनै प्रश्न गर्दै गए। सायद छुट्यो होला र कसैले आफ्नो नाम मात्र लेख्छन्। मनमा प्रश्न खेलाउँदै कतिखेर ताहाचल पुगे थाहै भएन। मलाई त्यो पसलमा जान मन लाग्यो। कहिले जाउँ, के बहाना बनाएर जाउँ, कसरी जाउँ। दिनदिनै हुन थाल्यो ढेर कल्याण। किन यस्तो भयो, के कारणले यस्तो भयो, मलाई केही पनि थाहा थिएन। मलाई त्यहाँ जान मन लाग्यो। मैले बहाना खोजिरहेँ, मैले बहाना ढोडिरहेँ, मैले बहाना हेरिरहेँ। सन्दीपलाई भेट्न जान मन लाग्यो। मनका चाहनाहरू, मनका इच्छाहरू, मनका रहरहरू कतिखेर कसरी बग्छन् थाहै हुँदो रहेनछ। रहरहरू त पानी जस्तै हुँदा रहेछन्। कहिले धमिलो हुने, कहिले कञ्चन हुने, कहिले पहाड फोडेर बग्ने, कहिले झरना बनेर बग्ने। मन त पानी जस्तै हुँदो रहेछ ढेर कल्याण। म सुनाउँछु। आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, टाढा क्षितिजमा देखिने घामको छिर्को, मनको बहानामा लाग्ने बाध्यताको बिर्को, जता घुमायो घुमिरहने फिरङ्गीको खेल जस्तो यो जिन्दगानी समयले, भाग्यले घुमाउँदै लाँदो रहेछ। मान्छेलाई थाहै हुँदैन समयले मान्छेलाई कसरी घुमाउँछ। कहाँ सोचेको हुन्छ कहाँ पुग्छ मान्छे। पूर्व जाने बहानामा मान्छे पश्चिम पुगिरहेको छ। दक्षिण जाने बहानामा मान्छे उत्तर पुगिरहेको छ। हँसाउँछु भनेर हिँड्ने मान्छे आफै रोइरहेको छ। म त जिन्दगीभर रुन्छु भन्ने मान्छे खुसीले उफ्रिरहेको छ। जता जता समयले रिङ्गायो, जता जता समयले घुमायो, जता जता समयले बराल्यो, मान्छे त्यतै त्यतै घुम्दो रहेछ। क्यारम बोर्डको गोटी जस्तो, चेसको खेल जस्तो यो मान्छेको जिन्दगानी। किन यति घमण्डमा बित्छ, किन यति अहमतामा बित्छ मलाई थाहा छैन। सायद मान्छेले जिन्दगीलाई नबुझेर हो कि। मान्छे किन रुँदै हिँड्छ। मान्छेले समयलाई चिन्नुपर्छ जस्तो लाग्छ। मान्छेले समयलाई बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसैले त डियर कल्याण, आज अलिकति फराकिलो मन लिएर लेखिरहेकी छु तपाईँलाई मेरो कथा। मलाई बिस्तारै बिस्तारै सन्दीपको पसलमा जान मन लाग्थ्यो। एकपटक देखेको उसलाई, मिलाएको ड्रेस, हँसिलो अनुहार, त्यहाँ उनी अधवैँसे आइमाईले भनेको साहु हुनु त यस्तो। मैले सोचे साहु केटा यस्तो हुनुपर्छ।
मैले पनि त्यति बेला त्यही सोचेँ र म उसको पसलमा जाने बहाना खोजिरहे। एक दिन नभन्दै दिदीले फेरि मलाई त्यही पसलमा पठाउनु भयो। यति खुसी भए सरासर आफ्नो कोठामा गए, कपाल मिलाए, कपाल सुमसुमाए, चिटिक्क परेको लुगा लगाए अनि बाहिर निस्की। दिदीले भन्नुभयो, आज त निकै राम्री भएर जान लागिस् नि, के छ त्यस्तो? मैले केही होइन, यत्तिकै यो लुगा लगाएकी थिएन, आमाले पठाइदिनु भएको आज लगाए कि भने। दिदीले केही भन्नु भएन। म त्यसपछि भनेश्वर त्यही पसलमा गएँ। त्यहाँ पुग्दा सन्दीप काउन्टरमा बसिरहेको थियो। पैसा गन्दै थियो। कतिखेर ल्यापटपमा बिजी हुन्थ्यो, कतिखेर पैसा गन्थ्यो, कतिखेर फेरि यताउता घुमिरहन्थ्यो। म एकैचोटि गएर उसँग बोल्ने हिक्मत आइन। म सामानहरू हेर्दै थिएँ। ऊ अचानक मेरो नजिक आयो। धेरै पछि पो आउनुभयो त। उसले पहिलो प्रश्न गर्यो, होइन पढ्नु पनि पर्छ, कलेज जानुपर्छ, त्यही त हो नि, व्यस्त भइन्छ भनेर मैले कुराको सुरुवात गरेँ। उसले भने, कलेज लाइफ कति गाह्रो छ है? मैले भने, गाह्रो छ भने। उसले मेरो घर सोध्यो, मैले घर बताएँ। कहाँ बस्ने सोध्यो, मैले त्यो पनि बताएँ। मैले उसलाई पनि सोधेँ। उसले भन्यो, यही कोटेश्वरमा बस्छु। मन लाग्यो धनी केटा होला, कोटेश्वरमा घर होला। मैले यसलाई हेर्न किन आइरहेकी छु आफैले आफैलाई प्रश्न गरेँ। म माथिको हिक्मत माथि बिर्को लाग्यो र म अलिकति मौन भएँ र सामान खोजे जस्तो गरेँ। मैले त्यहाँ 1 घण्टा बिताएँ मात्र 2वटा सामान किन्न। ऊ घरिघरि आउँथ्यो, कुरा गर्थ्यो, के सहयोग गरौँ भन्थ्यो। मैले होइन केही पर्दैन भने। ऊ मिठो हाँसो हाँस्थ्यो, ग्राहकहरूलाई मक्ख पार्थ्यो। र त्यो दिन म 1 घण्टासम्म उसँग नाना किसिमका बहानाका कुरा गरेर म घर फर्केँ। बाटोभरि फेरि उसलाई सम्झेँ। रहरहरू, कहरहरू, डियर कल्याण, जिन्दगीका सपनाहरू एकाएक उदाउँदै गए। उदाउँदै जाने मेरा सपनाहरू, उदाउँदै जाने मेरा रहरहरू, उदाउँदै जाने मेरा कहरहरू म आज लेख्दैछु, तपाईँलाई व्यक्त गर्दैछु। विक्रम सम्वत 2077 सालको कुरा हो। सन्दीपसँग त्यति बेला चिन्जान यति मात्र भएको थियो कि अब उसको पसलमा जाँदा खाजा नखाएर उसले पठाउँदैन थियो। बाटो पर्दा छिर्दा हुन्छ नि भन्थ्यो। म कहिलेकाहीँ त्यतिकै पनि छिर्ने भइसकेकी थिएँ। उसले खाजा मगाउँथ्यो, मलाई समोसा मन पर्थ्यो, ऊ समोसा मगाउँथ्यो, कहिले मोमो मगाउँथ्यो र खुवाउँथ्यो पनि। मैले पैसा तिर्न खोज्दा पैसा तिर्नु पर्दैन भन्थ्यो। त्यतिकैमा विक्रम सम्वत 2077 साल लाग्यो। 77 सालको भदौ महिनाको कुरा हो। 18 गते पानी असाध्यै परेको थियो काठमाडौँमा। राति नराम्रो सपना देखेकोले आमालाई कल गरे, डियर कल्याण, फोन उठेन। त्यसपछि अचानक भाइले फोन गर्यो र भन्यो, बुबालाई हस्पिटल लगेको छ भन्यो। मैले आमालाई फोन गरेँ। धेरै पटक फोन गरेपछि आमालाई फोन उठाउनु भयो र म एक्कासी रुँदै भने, बुबालाई के भयो? आमाले भन्नुभयो, खास त्यस्तो केही होइन। होइन आमा, तपाईँले भन्नै पर्छ भने। आमाले भन्नुभयो, एक्कासी बाथरुममा लड्नुभयो र यहाँ ल्याएको। मलाई नरमाइलो लाग्यो, डियर कल्याण। त्यो दिन मैले दिदीलाई सबै कुरा भने। दिदीले नरमाइलो मान्नुभयो। दिदीले बुबालाई असाध्यै मान्नुहुन्थ्यो। बुबाले गर्दा मैले पढेँ कि नत्र यतिसम्म पढ्न सक्थेन, उहाँको देन छ भन्नुहुन्थ्यो। र त्यो दिन दिदीले भन्नुभयो, केही पर्यो भने तिमी जानुपर्छ, तयारी गर। तर त्यही दिन साँझ बुबाले हस्पिटलमा संसार त्याग्नुभयो। बुबालाई हार्ट अट्याक भएको रहेछ।
त्यो सुन्न साथ म रोएँ कराएँ। दिलले सम्झाउनु भयो रुनु हुँदैन, तिमी घरकी जेठी छोरी, अब जिम्मेवारी बढ्यो, तिमी चितवन गइहाल भनेर मलाई अर्को दिन बिहानै पठाउनु भयो। बिहान जाँदा बुबाको लास हस्पिटलबाट घर ल्याएको थियो। घरमा ल्याउने कुरा भएछ। बुबाले भन्नुभएको थियो अरे म मरिहालेँ भने घरमा ल्याएर राख्नु भनेर। घरमा मान्छेको यति धेरै भिड थियो। बुबाले कति धेरै मान्छेको मन जित्नु भएको रहेछ, कति धेरै मान्छेलाई खुसी बनाउनु भएको रहेछ। कहाँ कहाँबाट मान्छेहरू आए। काङ्ग्रेस पार्टीका मान्छेहरू थिए, सर्वसाधारणहरू थिए। तिनै बुबालाई कालो मोसो दल्ने माओवादीका अरू मान्छेहरू थिए। बुबाले धेरै कमाउनु भएको रहेछ। पैसा त बाँचुन्जेलसम्म हो, कमाउने त यही रहेछ जस्तो लाग्यो। बुबाको 13 दिनको काम सकियो। सहयोग नगर्ने कोही भएनन्। आर्थिक सहयोग गर्नेहरू पनि निस्किए। 13 दिनको काम सकिएपछि म यता आएँ। बुबाको मृत्युपछि म जहाँ बसेको थिएँ त्यहाँ बिस्तारै बिस्तारै व्यवहार फरक हुँदै गएको पाएँ। कारण आमाले पैसा पठाउन सक्नु भएको थिएन। पछि आमाले टाढीमा तरकारी बेच्न थाल्नुभयो। मैले किन त्यसो गरेको भन्दा मान्नु भएन। म भाइ र बहिनीलाई पढाउनु पर्छ भनेर तरकारी बेच्न थाल्नुभयो। पछि सानो तरकारीको पसल पनि चलाउनु भयो। जीवनको सङ्घर्ष, कठिन बाटो ढेर कल्याण, कठिन यात्रा। म सबभन्दा कम नम्बर ल्याउने केटा अमेरिका पुगिसक्यो। मेरो आर्थिक स्थिति बुबाको कारणले जहीँको तहीँ थिए। मलाई साथ दिने कोही छ कि जस्तो लाग्थ्यो। र त्यसपछि म एक दिन अचानक सन्दीपको पसलमा पुगेँ। उसले धेरै दिनपछि आएको कुरा गर्यो र मैले बुबाको मृत्युको कुरा उसलाई सुनाएँ। उसले दुःख लागेको कुरा गर्यो र रिसाए पनि। मलाई किन नभनेको, सायद म पनि आउँथेँ होला भने उसले। त्यसपछि उसले केही आत्मीयता देखायो। चिन्ता गर्नु हुँदैन, म पनि छु। जिन्दगी यस्तै हो, हामीलाई पनि एक दिन त्यसरी नै जानुपर्छ भनेपछि मैले केही भन्नै सकिनँ। आँखाभरि आँसु ल्याए। उसले सम्झाए उल्टो। र त्यसपछि मैले भने मेरो सपना यस्तो छ। उसले भन्यो सपना पुरा गर्नुपर्छ। सपना पुरा गर्न कठिन हुन्छ, तर पुरा गर्नुपर्छ। उसले त्यही भन्यो, तर कसरी गर्ने, कहाँ जाने, कसलाई भन्ने बाटो केही थाहा थिएन। म जहाँ बस्थे त्यो दिदीको व्यवहार पहिले जस्तो भएको भए त त्यो दिदीलाई भन्थ्यो होला। उसैलाई सहयोग गर्नुपर्ने मान्छेले अमेरिकाको लागि कोसिस गर्छु भन्दा खिल्ली उडाउने होलान्, नराम्रो भन्ने होलान्। डर र त्रास मनमा थियो। तैपनि त्यो दिन बेलुका गएर दिदीलाई कुरा गरे। दिदीले भन्नुभयो त्यसको लागि त पैसा लाग्छ, पैसा कहाँबाट ल्याउँछु? म मौन भए। दिदीसँग सापट मागो कि जस्तो लाग्छ भनेपछि दिदीले मसँग पैसा छैन अहिले। आफ्नो श्रीमानको नाम लिँदै उहाँले भन्नुभयो उसको पनि अहिले राम्रो छैन, पहिले जस्तो छैन। घरको लोन छ, ब्याङ्कलाई तिर्नुपर्छ। बच्चा भयो, गाह्रो छ। किन जानु पर्यो अमेरिका? फेरि अमेरिका जान त्यति सजिलो छ? जस्ता पाए त्यस्ता मान्छे अमेरिका जाने भए त नेपालका सबै मान्छे अमेरिका जान्थे। तिमी अमेरिका जान सक्दैनौ भन्नुभयो दिदीले। मन खिन्न भयो, रुन मन लाग्यो। मेरो सपना अमेरिका जाने थिएन ढेर कल्याण। मेरो सपना पढ्ने थियो। पढेर मैले भाइ र बहिनी र आमालाई हेर्नु थियो। बुबाको जिम्मेवारी पुरा गर्नु थियो। मभन्दा कम नम्बर ल्याएको मेरो साथी अमेरिका उडेपछि
मनमा एक किसिमको खिन्नता लाग्छ नै, जसलाई पनि लाग्छ। मलाई त्यो पुरा गर्नु थियो। म सुनाउँछु मेरो जीवनको कथा, मेरो कठिन जीवनको कथा तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, फूल भन्दा पनि कोमल हुन्छ भन्छन् मन। मन त कागजको जस्तो कोरा कहाँ हुन्छ र। जब जब कागजमा लेखिन्छ तब कागज शब्दले भरिन्छन्, मन पनि शब्दले भरिदा रहेछन्। कागज र मन समान नभए पनि कागजमा जस्तै शब्दहरू मनमा पनि भरिदा रहेछन्। तिनै भरिएका मनहरू भावनाको आँचल बोकेर टाढा टाढासम्म सपनाको चुदरी गाँस्दै उड्दा रहेछन्। उड्ने सपनाहरू, फिरन्ते सपनाहरू, कोरा आकाङ्क्षाहरू, रहरहरू मान्छेले कहाँ पूरा गर्न सक्छ र? कहिले पूरा गर्न नसकिने मनका आकाङ्क्षाहरू, कहिले पूरा गर्न नसकिने मनका रहरहरू सधैँ कहाँ एक नासले बसिरहन्छन् र। परिवर्तन हुँदै जाने तिनै सपनाका कहरहरू, रहरहरू र चट्टान जस्ता पहाड बनेर उभिने सपनाहरू छिचोल्न गाह्रो हुँदो रहेछ। यसरी मनमा कता कता बाहिर पढ्न जाने आकाङ्क्षा पलाइरहेको बेला एक दिन मैले विचार गरेँ, त्यो घरमा बस्ने दिदीको मामाको छोरा, जसको घर काठमाडौँमा थियो, उनीहरू दमौलीका थिए। उसले टियुमा पढ्थ्यो। बल्ल बल्ल पास भएर पढेको भन्थे। केटा राम्रै थियो। मैले उसलाई भन्छु भने एक दिन ऊ घरमा आएको बेला मैले उसलाई भने, दाई म पढ्न चाहन्छु, मलाई अलिकति पैसा दिनुहोस् न भने। के पढ्ने भनेर उसले सोध्यो। म अमेरिका जानको लागि अलिकति तयारी गर्छु भने। ऊ हाँस्यो। तिमी अमेरिका जाने भनेर हाँस्यो। त धेरै बेरसम्म केही नबोलेर जुरुक्क उठेर रिमोट लिएर टिभी खोल्यो। घरमा कोही थिएनन्। एकछिनपछि उसले भन्यो, चिया बनाएर ल्याऊ भन्यो। चिया बनाएर लगिदिए। चिया खायो। चिया खाएर सकिसकेपछि मेरो कप हातमा मलाई दिँदै भने, कस्ता कस्ताले त अमेरिका जान सकेनन्, यस्ता सपना देख्ने मान्छे त मलाई राम्रो लाग्दैन भने। ऊ गयो। मैले चुक्कुल लगाए घरमा एक्लै थिएँ। ढेर कल्याण। र त्यसपछि म धुरु धुरु रोएँ। मेरो गरिबीले मेरो सपना मार्यो जस्तो लाग्यो। त्यति रुँदा रुँदै मैले एक्कासी सन्दीपलाई सम्झेँ। उसले त केही गर्छ कि जस्तो लाग्यो र मैले त्यहीँबाट सन्दीपलाई फोन गरेँ। फोन उठेन। मैले सोचेँ सबै केटा मान्छेहरू यस्तै हुन्, अब फोन गर्दिनँ भने। उसले बेलुका फोन गर्यो। म काममा थिएँ। तल भाँडाहरू सफा गर्दै थिएँ। पछि फेरि उसले टेक्स्ट पठाए, बिजी भएर फोन गर्न सकिनँ, भोलि कुरा गरौँला भने। मैले सोचेँ अब उसलाई केही भन्दिनँ। अर्को दिन घरमा काम थियो, कलेज जान भ्याइनँ मैले। त्यही मामाको छोरा आयो, दिदीको। त्यो दिन उसले मलाई बिहेभ राम्रो गरेन डियर कल्याण। मेरा अङ्गहरू सुमसुमायो। मलाई किस गर्यो। मेरा स्तनहरू समायो र भन्यो, तिमीलाई कति पैसा चाहिन्छ? डियर कल्याण, जिन्दगीका दुर्भाग्यहरू, जिन्दगीका पीडाहरू, जिन्दगीका बाध्यताहरू
मलाई अहिले 40-50 हजार भए पुग्छ भने उसले मलाई फेरि सुमसुमाउँदै भने मैले भनेको मान्ने भए दिन्छु भने म केही बोलिनँ। रातो अनुहार लाएर म माथि गएँ। मलाई यस्तै गर्नुभयो भने म भनिदिन्छु भने कसलाई भनेर सोधेपछि मैले सबैलाई भनिदिन्छु भने ऊ हाँस्यो। तिमीलाई तिम्रो आवश्यकता पूरा गरेपछि तिमीले मेरो आवश्यकता पूरा गरेर भइहाल्यो नि भन्यो। ल विचार गरेर जवाब थियो भने ढेर कल्याण ब्ल्याकमेल गर्यो मसँग। मैले सारा काम दिनभरि सकाएँ र राति आफ्नो कोठामा गएँ। मैले सोचेँ मामाको छोरालाई मैले शरीर बेचेँ भने उसले पैसा दिन्छ। म बेचौँ कि नबेचौँ भन्ने दोहोरो उसमा परिरहे। म सुनाउँछु आज तपाईँलाई साँचो कथा ढेर कल्याण। एक मनले सोचे एकपटक सन्दीपलाई पनि भन्छु, ऊ पनि मलाई त्यस्तै सोच्छ कि जस्तो लाग्यो। त्यसपछि मैले आमालाई फोन गरेँ। आमालाई भन्नै सकिनँ। थकित भएर तरकारी बेचेर आएकी आमाले आज 1500 को व्यापार भयो छोरी भन्नुभयो। जब 1500ले मलाई के हुन्थ्यो। ठिकै छ, भाइ र बहिनीलाई पुगेको छ, तँलाई त दिदीले सबै गरिहाल्छ, पुगेन भने मलाई भन्नु म पठाइदिन्छु भन्नुभयो आमाले। तरकारी बेचेर भाइ बहिनीलाई पढाइरहेकी छिन् आमा। बुबा हार्ट एट्याक भएर मरिसके। इमान्दार शिक्षक, सबले मान र सम्मान दिने इमान्दार मान्छेसँग पैसा हुँदैन, किनकि इमान्दारिता र पैसाको कहिल्यै मेल हुँदैन। आज म इमान्दारी भएर बाँचेकी छु, त्यसैले पैसा छैन। मामाको छोरासँग सम्झौता गर्न साथ पैसा हुन्छ। दुःखका कुराहरू मनमा मडारिरहे। आफ्नो सपना पूरा गर्नलाई मान्छेले जे पनि गर्छ भन्ने कुरा पनि सम्झे। ढेर कल्याण। र अर्को दिन मैले फेरि एकपटक सन्दीपलाई भन्छु, भएन भने यही मामाको छोरासँग सम्झौता गर्छु भने। र म अर्को दिन कलेज जाने बहानामा कलेज नगएर सन्दीपको पसलमा गए। पसलमा गएपछि सन्दीपले भन्यो फोन पनि नउठाउने के भएको भनेर गाली गर्यो। उसको 2वटा मिस कल मैले उठाइनँ। मलाई सबै केटा मान्छे उस्तै लाग्यो ढेर कल्याण। त्यसपछि मैले उसलाई भनौँ कि नभनौँ भनिरहेको थिएँ। उसले भन्यो किन अनुहार त आज गम्भीर छ नि, मनमा केही छ जस्तो छ। मसँग भए उसले सबै कुरा कसरी थाहा पायो कि कतै त्यो दिदीको मामाको छोरा र यो साथी त होइनन् जस्तो लाग्यो। एकछिनपछि मुही माग्ने ढुङ्ग्रो लुगाउने काम किन गर्नु भनेर मैले मसिनो स्वरमा भने, समय छ भने कतै चिया खाएर बसौँ न भने। उसले हुन्छ 5 मिनट भन्यो। त्यसपछि ऊ काउन्टरमा गएर फटाफट पैसा गनेर राख्यो र त्यसपछि 2जना काम गर्ने बहिनीलाई आदेश दिएर हामी तल झर्यौँ। बानेश्वरबाट अगाडि आइसकेपछि, अर्थात् बानेश्वरबाट माइती घरतिर लागेपछि एलिना बेकरीज भएको ठाउँतिर गयौँ हामी। त्यहाँ नपुग्दैको एउटा रेस्टुरेन्टमा हामी कफी खान छिर्यौँ। उसले खाजा मगायो र त्यसपछि उसले भन्यो बाबाको मृत्यु पछिको तिम्रो यात्रा कस्तो छ भनेर सोध्यो। त्यो दिन उसले तिमी भन्यो। म बोल्दै थिएँ, आँखाबाट आँसु आयो ढेर कल्याण। र मेरो सपना यही छ भने। उसले भन्यो त्यो सपना पुरा गर्न किन पछि परेको त, मसँग पैसा छैन। आमाले तरकारी बेचेर छोरा र भाइलाई पढाउनुहुन्छ, बहिनी र भाइलाई पढाउनुहुन्छ। म त अर्काको घरमा नोकरानीको दर्जा पाइसके बुबाको मृत्युपछि भनेर रोए। उसले रुनु हुन्छ त रुनु हुँदैन,
म सापट्टि पैसा दिन्छु। उसले हाँस्दै भन्यो, अमेरिकाको भिजा लागेपछि डबल दिए भइहाल्यो नि। ऊ हाँसेपछि म पनि हाँसेँ। उसले त्यहाँबाट पसलमा लग्यो मलाई 50,000 को चेक काटेर दियो ढेर कल्याण। म यति खुसी भए, अमेरिका जाने नजाने थाहा छैन, तर उसले पैसा दिनसाथ म त अमेरिका पुगे जस्तै गरेर खुसी भए। र त्यसपछि म पढाइमा तल्लीन भए। मलाई दिदीले गाली गर्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो, तर मैले वास्ता गरेन। पढ्दै गए ढेर कल्याण। मेरो आर्थिक कमजोरीको फाइदा उठाउन खोज्नेहरूका अगाडि सन्दीप आएर उभियो। बारम्बार मामाको छोरा आउँथ्यो, दाउँ खोज्थ्यो मसँग। कतै एक्लै भेटाउन पाए हुन्थ्यो जस्तो सोच्थ्यो। उसलाई छल्दै, उसबाट बस्दै मैले पढिरहेँ, पढ्दै गएँ। र ढेर कल्याण अझ दिल खोलेर भन्छु, मेरो पढाइमा यति तल्लीन भए कि मलाई म बस्ने, जसको घरमा बस्थे त्यो दिदीले निस्केर जा, 1 हप्ता भित्र निस्केर जा भनेर गाली गर्नुभयो। मेरो इक्जाम छ, मलाई 1 हप्तासम्म समय दिनुहोस्, त्यसपछि म जे पनि गर्छु भने। रातभरि पढ्थे, रातभरि काम गर्थे र मैले राम्रो मार्क्स ल्याएँ र भिजा अप्लाई गरेँ ढेर कल्याण। मेहनती मान्छेलाई भगवानले साथ दिन्छ भन्थे। मेहनती मान्छेलाई भगवानको साथ हुन्छ भन्थे। मेरो भिजा लाग्यो ढेर कल्याण। भिजा लागेपछि अचानक मान्छेहरू कसरी परिवर्तन भए, आज म तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। ढेर कल्याण, मनको तरङ्ग मिल्नुपर्छ। पर्खाल जोडे जस्तो कहाँ हुन्छ र मान्छेको मन। पर्खाल त जहाँदेखि जहाँ पनि जोड्न सकिन्छ। मन पो जोडिनुपर्छ। मन जोडिए पो प्रेम हुन्छ। मन जोडिए पो सपना बन्छ। संसारमा थुप्रै जोडीहरू छन्, मन जुटेको हुँदैन, मन फुटेको हुन्छ, तर पर्खाल जस्तै उभिएका हुन्छन्। मन मिले पो माया मिल्छ, मन मिले पो खुसी मिल्छ। मनै नमिले के को खुसी, मनै नमिले के को रार। काँडाको जस्तो जिन्दगानी, बाँच्नु पर्ने बाध्यतामा हिँडिरहेका हुन्छन्। त्यसैले त आज म सोच्छु, मन मिल्नेहरू कति खुसी छन्, मन नमिल्नेहरू कति बेखुस छन्। त्यसैले छिन्न भिन्न हुनेहरू धेरै छन् यस संसारमा। म सुनाउँछु मेरो कथा। यसरी मलाई भिजा लाग्यो। मैले भिजा लागेको पुरानो फोटो पनि पठाएकी छु ढेर कल्याण। हेर्नुहोस् त, मैले स्टुडेन्ट भिजामा अमेरिका जानको लागि अमेरिकन एम्बेसीबाट पाएको भिजा मैले तपाईँलाई स्क्रिनशट गरेर पठाएकी छु। त्यही दिन म असाध्यै खुसी भएँ र पहिला सन्दीपलाई मिठाई लगेर गएँ। पसलमै थियो। ऊ खुसी भए, मिठाई खायो, तर उसमा धेरै उत्तेजना थिएन केही पनि। राम्रोसँग पढ्नुपर्छ, आमा भाइ र बहिनीको सपना पुरा गर्नुपर्छ। भाग्यमानी मान्छे यस्तै हो। उसले आफूले त्यसो गर्न नपाएकोमा दुःख मनाउ गरेको जस्तो उसको अनुहार देखेँ मैले। मलाई लाग्यो मैले यो 50,000 को बदला उसलाई अमेरिका लानुपर्छ जस्तो लाग्यो। सके त लान्थे जस्तो लाग्यो। र हाँस्दै भने, मैले सक्ने भए त लिएरै जान्थे। उसले मलाई जिस्कायो। ब्यागमा हालेर लगे हुन्छ नि, सुटकेसभित्र बस्छु म, सानो अक्सिजनको सिलिन्डर लगाएर भन्यो। म हाँसेँ। त्यो दिन उसले खाजा खाने भने मैले खाजा खाएँ।
र त्यसपछि एउटा सानो मिठाई बोकेर मन नलाई दिदीको घरमा पुगे। मैले फोन गरेर दिदीको श्रीमानलाई भनिसकेको थिएँ। उहाँले दिदीलाई भन्नुभएको रहेछ। मैले पछि फेरि दिदीलाई फोन गरेँ। दिदीले भन्नुभयो मिठाई लिएर आउनु भनेर। म मिठाई लिएर गएँ। म जुन घरमा काम गर्थेँ डियर कल्याण, अब त्यो घरमा परिवर्तन भयो। र त्यसपछि अर्को दिन त्यो दिदीले भन्नुभयो, किन यस्तो गर्ने, अब बिहे गरेर गए भइहाल्छ नि। मेरो अर्को मामाको छोरा छ, राम्रो छ, फोटो पनि देखे कि छेउ होला तिमीले। र ऊ यहाँ त्यति धेरै आउँदैन, ऊ पोखरामै बस्छ भन्नुभयो। म छक्क परे। हिजोसम्म नोकरानीको दर्जा पाएकी मलाई आज विवाहको प्रस्ताव आयो। म केही बोलिनँ, हाँसे मात्र। ल हाँस्यो भने त पक्का होला भनेर दिदीले उल्टा सम्झनु भयो। र अर्को दिन मलाई चितवन आउनु पर्ने थियो। चितवन आउने बेला झोलाभरि कोसेली थिए दिदीका। पहिला पहिला चितवन आउँदा पुरानो थोत्रो झोला हुन्थ्यो। 2-4वटा किताब र पुराना लुगाहरू आफ्ना बहिनीलाई लगिदिन्थे। भाइको लागि त केही हुँदैन थियो। थत्रे झोला बोकेर हिँड्थेँ म। त्यो पनि सपिङ ब्यागहरू बोकेर जान्थेँ म। गरिबसँग के हुन्छ र डियर कल्याण। तर जाने बेला दिदीले सुटकेस अगाडि राखिदिनु भयो। आमालाई, भाइलाई, बहिनीलाई कोसेली तयार भयो। म चितवन जाने बेला उहाँको अर्को मामाको छोरा आयो। पहिले मामाको छोरा लाजले आउन सकिन। मेरा अङ्गहरू समाउने, मेरा स्तन समाउने त्यो केटा पछुताइरहेको होला जस्तो लाग्यो। अर्को केटा हाजिर भयो। उसलाई भेटेर म चितवन आएँ। घरमा सबै लथालिङ्ग थियो। आमा बोरा बोकेर तरकारी बेच्न जानुहुन्थ्यो, अर्थात् तरकारीको बोरा बेचेर बोकेर टाढी बजार पुग्नुहुन्थ्यो। दुःखका दिनहरू जस्ताको तस्तै थिए। घरको पिँढीमा बसेर धुरु धुरु रुन मन लाग्यो डियर कल्याण। भाइ र बहिनीहरू हुर्कदै छन्। अरूसँग पैसा ऋण लिएर अमेरिकाको भिजा त लाग्यो। म गएँ भने यो घर के होला जस्तो लाग्यो। त्यो दिन त्यत्तिकै बसे। अर्को दिन दिदीले आमालाई फोन गरिसक्नु भएछ। बेचारी सोझी आमाले घर आएर भन्नुभयो, केटा धनी छ, बिहे गरेर जाऊ छोरी। हामीलाई सजिलो हुन्छ भन्नुभयो। होइन भने त घर किन्ने मान्छे आएका छन्, घर बेच्नु पर्ला कि जस्तो भयो छोरी भन्नुभयो। मैले आमालाई गाली गरेँ। बुबाको निशानी हो यो। बुबाको खुन र पसिना बगेको यो घरलाई बेच्नु हुँदैन आमा, बरु ऋण गरौँला भने मैले। 5 दिन बसेर फर्के। 5 दिनसम्म आमालाई सम्झाए, तर आमाले मान्नु भएन। केटा राम्रो छ, धनी छ, बिहे गर्नुपर्छ छोरी भनेर जिद्दी कसिरहनु भयो। अमेरिकाको भिजा लाग्दैमा बिहे गर्नुपर्छ भन्ने कुनै जरुरी छैन आमा भने मैले। म त पढ्न जान लागेकी चेली भने। त्यसपछि काठमाडौँ फर्केर आए। मलाई त्यो घरमा जानै मन लागेन। सन्दीपलाई फोन गरेँ। उसलाई भेट्न बोलाए, मलाई टाइम देऊ भने। ऊ आयो बाहिर। र त्यो दिन बल्ल उसले आफ्नो कहानी सुनायो। उसले आफ्नो जिन्दगीको कहानी पहिलो पटक सुनाए मलाई। ऊ पसलको मालिक होइन रहेछ डियर कल्याण। जब उसको मुखबाट यो कुरा सुने, मेरा सपनाहरू सबै उडे पतापुङ्ग भए। ऊ विश्वकर्मा थरको केटा रहेछ।
र उसको मालिक पनि विश्वकर्मा थर्कै हुनुहुँदो रहेछ। उसको घर दमौलीमा रहेछ। सानैमा ल्याएर उसको मालिकले उसलाई घरमा राखेर पढाएको। जसो तसो बिए तेस्रो वर्षमा पढ्दै रहेछ सन्दीप, र उसले सारा जिम्मा लगाएको रहेछ। जुन दिन उसले त्यो पसलको मालिक होइन भने त्यो दिन म छाँगाबाट खसे जस्तो भए। मैले केही बुझ्नै सकिनँ। र मैले धेरै कुरा गरिनँ उसँग। र जाने बेला मैले भने मैले पैसा तिर्नु छ, म छिट्टै अमेरिकाबाट पैसा पठाइदिन्छु भने। हुन्छ भने र म उबाट विदा भएर बानेश्वरमा बस कुरिरहेकी थिएँ। मेरा आँखाबाट तर्र आँसु बगे। सन्दीपलाई मैले के सम्झेको थिएँ, तर ऊ त पसलमा काम गर्ने नोकर रहेछ, त्यो पनि विश्वकर्मा, जसलाई माया गरे के थिए एकहरू। तर आज सपना भताभङ्ग भयो। यही सम्झिँदै म घर गएँ, दिदीको घर। घर पुग्न साथ दिदीको सम्मान त्यत्तिकै भयो, इज्जत त्यत्तिकै भयो। अर्को दिन अर्को मामाको छोरा आयो, भेटघाट भयो, कुराकानी भयो। पोखरामा पसल रहेछ उसको, लेक साइडमा, राम्रो व्यवसाय गरेको। गहनाका पसलहरू र त्यो बाहेक 2वटा होटलहरू चलाउँदो रहेछ उसले। केटा ठिकै लाग्यो, मैले केही भनेन। त्यसपछि जाने दिन आयो। आमा तपाईँ आउनुहोस् भने आमाले सक्दिन भन्नुभयो। भाइ र बहिनीलाई पठाइदिनु भने भाइ र बहिनीलाई आमाले पठाइदिनु भयो। खुसी हुँदै आयो दिदी अमेरिका जाने भए भनेर। मैले त्यति बेला सन्दीपलाई फोन गरिनँ, मात्र टेक्स्ट पठाएँ, पैसा छिटै पठाइदिन्छु भनेर। उसले हुन्छ शुभकामना भन्यो। त्यसपछि मेरो एयरपोर्ट जाने दिन आयो डियर कल्याण। एयरपोर्टमा जाँदा दिदीको मामाको परिवारका सारा मान्छे थिए, भिड थियो त्यहाँ। मैले केही बुझ्नै सकेन। हिजो मेरो अवस्था कस्तो थियो, आज यो उत्सव किन, यो उन्माद किन? सधैँ एकनासको व्यवहार किन गर्न सक्दैन मान्छेले? मनमा प्रश्न उठ्यो। र उसको मामाको छोराले मसँग हात मिलायो, शोभायात्रा भने, फोनमा कुरा गरौँला भने। र नेपाली सम्बत अनुसार विक्रम सम्बत 2069 सालको भदौ महिनाको 29 गते म अमेरिकाको लागि उडे डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, ओकालीमा हिँड्दा थकाइ लाग्ने जिन्दगानी ओह्रालोतिर ओर्लदा शीतल महसुस हुन्छ। ओह्रालो सजिलो बाटो हो, ओकालो गाह्रो बाटो हो। त्यसैले अचल अक्सर मान्छेहरू ओह्रालोतिरको बाटो खोज्छन्, सरल गाह्रो नलाग्ने बाटो खोज्छन्। तर जो उकालीतिर उक्लन खोज्छ त्यसैले सफलता पाउँछ। सफलता अप्ठ्यारोमा छ, सफलता गाह्रो कुरामा छ, सफलता मेहनतमा छ। डियर कल्याण, मेरो बुबाले त्यही भन्नुहुन्थ्यो। मैले त्यही कुरा शिरमा राखेर आफ्नो शरीर बेच्न तयार भएकी चेली हुँ म। दिल खोलेर भन्छु डियर कल्याण, तपाईसँग दिल नखोले कोसँग खोलौँ म? मान्छेका दुःख र पीडा बुझिदिने तपाईँ डियर कल्याण। आज दिल खोलेर भन्छु, हो, म मेरो सपनाको लागि शरीर बेच्न तयार थिएँ। तर सन्दीप अगाडि आयो, यति सजिलै पैसा दियो, घर जोटारे र म अमेरिका उडेँ। अमेरिकाको पेन्सिल्भेनियाको पिट्सबर्गमा आइपुगेँ म। मेरो कलेज पुग्नु पर्ने थियो। पिट्सबर्गबाट 64 माइल टाढा थियो मेरो कलेज।
कलेजको फोटो पठाएकी छु तपाईँलाई। तपाईँ बस्ने ठाउँ र मेरो कलेज धेरै टाढा छैन डियर कल्याण, अमेरिकामा। तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। मैले मोबाइल नम्बर पनि पठाएको छु, तर कृपया गोप्य राखिदिनु होला। यसरी म पिट्सबर्ग आइपुगेँ। मैले पढ्ने ठाउँमा 750 तिरेर होस्टेल थियो, होस्टेलको फी थियो। आउने बेला सानो मामा ठुलो मामाले, मेरो आफ्नो मामाले $2,000 दिनुभएको थियो र अलिकति पैसा आफूसँग थियो। र पछि सन्दीपले फेरि कर गरेर आफूसँग भएको $1,000 उसकोमा आउने ग्राहकहरूबाट जम्मा गरेको $1,000 दिएको थियो। म कलेज आएँ। केही थाहा छैन, कहाँ जाने के गर्ने केही थाहा छैन। करिब 2-3 हप्तासम्म म कलेजमै बसेँ, होस्टेलमै बसेँ। 1 महिनाको फी माग्यो, तिरिदिए। पछि बिस्तारै कलेजका सबै कुरा बुझ्दै गएपछि म त्यहाँको नेपाली कम्युनिटी मलाई भेट्न जान थालेँ। एकजना भुटानी दाइसँग भेट भयो एउटा ग्यास स्टेसनमा। उहाँको त्यो ग्यास स्टेसन रहेछ, भाडामा चलाउनु हुँदो रहेछ। दाइ सहयोग गरिदिनुहोस् भने। मेरो कुरा सुनेपछि त्यो दाइको मन पग्लियो। आऊ तिमीलाई यहीँ काम दिन्छु भन्नुभयो। विद्यार्थी भएको कारणले मैले लुकेर काम गर्नु पर्थ्यो, अर्थात् क्यास पैसामा काम गर्नु पर्थ्यो। चेकमा काम गर्यो भने ममाथि कारबाही हुन सक्थ्यो। उहाँले मलाई क्यासमा काम दिनुभयो। यति मेहनत गर्थे डियर कल्याण। मेरो मेहनत देखेर त्यो दाइ र दिदी खुसी हुनुभयो र एक दिन भन्नुभयो, त्यति महँगो पैसा तिरेर किन बसेको, हाम्रो घरमा बस। 3 दिन कलेज गए भइहाल्यो, बाँकी काम गर, भाइ बहिनी आमालाई सहयोग गर भन्नुभयो। देउता जस्तो दाइ भेटियो। आज भुटानीहरूप्रति सम्मान गर्छु म। उहाँहरूप्रति श्रद्धा जागेर आउँछ डियर कल्याण। कति जाति, कति असल। आफ्नै दाइ जस्तो, आफ्नै ठाउँको मान्छे जस्तो। नेपाली भाषी भुटानीहरू प्रति श्रद्धा जागेर आउँछ। त्यो दाइ भाउजूले घरमा राख्नुभयो। त्यसपछि अलिअलि पैसा जम्मा हुन थाल्यो। यता विवाहको कुरा चल्दै गयो। एक दिन सपनामा मैले सन्दीपलाई देखेँ। किन देखेँ मलाई थाहा छैन। र मलाई विवाह गर्ने उसको अर्को मामाको केटाको बारेमा बुझ्न लगाए। बुझ्दै जाने क्रममा एक दिन अचानक मलाई फोन आयो। र केटाको बारेमा मैले धेरै नराम्रो कुरा सुने डियर कल्याण। उसको अरूसँग सम्बन्ध थियो, तर मसँग विवाह गर्ने भनेर उसले त्यो सम्बन्ध तोड्नलाई तयार रहेको कुरा। उसको प्रेमिकाले मलाई सिधै अमेरिकामा फोन गरी। मैले भने म तिम्रो बाटोमा आउँदिन बहिनी। धेरै दुःख सङ्घर्ष गरेकी छु मैले। कैयौँ रात भोकै सुतेकी छु म। आफ्नो लक्ष्यको लागि शरीर बेच्न तयार भएकी चेली हुँ म तिम्रो बीचमा आउँदिन, म मिलाउँछु भने। समय घरगदै गयो। मसँग त्यो दिदी रिसाउँदै गयो जुन घरमा बस्थे। ठुली भई अमेरिका गयो भनेर एक दिन फोनमा भनिदिए, म त मेरो बाटो लाग्छु, म अमेरिकामा छु। मलाई नेपाल आएर विवाह गर्नको लागि दबाब नदिनुहोस्, मेरो इच्छा हो भने। त्यसको करिब 3 वर्षपछि म नेपाल गएँ। त्यो दिदीको घरमा गएन म। मलाई धेरैले गाली गरे। यदि मबाट गल्ती भएको भए माफी चाहन्छु एक कार्यक्रम मार्फत। म चितवन गएँ। भाइ र बहिनीलाई काठमाडौँ पढ्ने चाँचो पाँचो मिलाए। आमालाई एकजना
लोग्ने स्वास्नी भएको जोडी घरमा राखिदिए। उनीहरूले भाडा तिर्न नपर्ने तर आमालाई सहयोग गर्ने भनेर। उनीहरूले हुन्छ भने। उनीहरू गोर्खाका थिए। त्यहाँ उनीहरू पनि नाङ्लो पसल चलाउँथे। त्यही टाढी बजारमा बस्ने खाने फ्री भएपछि उनीहरूले आमालाई हेर्न थाले। भाइ र बहिनीलाई काठमाडौँ ल्याए ढेर कल्याण। त्यसपछि सन्दीपसँग भेट भयो। मैले उसलाई कुरा गरेँ, तर उसलाई भेट्दा मलाई अचम्म लाग्यो। मैले भने, तिमीले मलाई अमेरिका गएपछि एकपटक पनि सोधेनौ। उसले भन्यो, तिम्रो र मेरो कहाँ मिल्छ? कहाँ तिमी अमेरिकाको, कहाँ म नेपालको, कहाँ तिमी ब्राह्मण जातको केटी, कहाँ म विश्वकर्मा केटा। यो नमिल्ने कुरालाई मिलाउनु हुँदैन। मेरो मुखबाट पक्क निस्कियो ढेर कल्याण। मिल्यो भने के गर्छु, मलाई विश्वास लाग्दैन भने। र त्यति बेला मैले उसलाई पैसा फर्काइसकेको थिएँ। कहिलेकाहीँ गिफ्टहरू पठाइदिन्थे। त्यो दिन मैले उसलाई पठाइदिएको घडी लगाएको थियो उसले। मलाई खुसी लाग्यो र म केही नबोली अमेरिका फर्केँ। मलाई विवाहको लागि धेरै प्रस्ताव आउन थाल्यो। मैले मेरो पढाइ सकाउँदै गएँ ढेर कल्याण। मैले अमेरिकाको T-Mobileमा कम्पनीमा जागिर गर्थेँ। त्यति बेला मेरो जागिर थियो। मलाई यस्ता प्रस्तावहरू आउन थाले। हिजोसम्म नोकरानीको दर्जामा बाँचेकी म, जसले मेरो शरीरसँग खेलेर मलाई पैसा दिन तयार हुन्थ्यो, उसले नै मलाई आई लभ यु भनेर मेसेज पठाउन थाल्यो। मेरो मन बदलियो ढेर कल्याण। मैले एक दिन अचानक सन्दीपलाई फोन गरेँ र मैले उसलाई घुमाएर सोधेँ, तिम्रो कोही छ कि छैन भनेर। उसले छैन भन्यो। तिमीलाई ढाँट्दिन, घरमा विवाहको दबाव छ। तर मैले मास्टर्स लेभलको पढाइ नसकाएर बिहे गर्दिन भनेको छु भन्यो। त्यसपछि आमालाई फोन गरेँ, आमालाई कन्भिन्स गरेँ। आमा मेरो खुसी चाहनुहुन्छ भने म फलानुलाई विवाह गर्छु भने। आमा फोनमा रुनुभयो। भाइ र बहिनीलाई फोन गरेर आमालाई सम्झाउनु भनेर भने। भाइ र बहिनीले सम्झाइदिए, हे आमा अहिले पनि जातको कुरा किन गरेको भनेर। तर आमाले मान्नु भएन। ७४ सालमा नेपाल आएर मैले सन्दीपसँग पेपर म्यारेज गरेँ। फोटोकपी पनि पठाएको छु ढेर कल्याण। त्यसपछि म आमालाई केही नभनी फर्केँ। बिस्तारै बिस्तारै आमा कन्भिन्स हुँदै जानुभयो। र त्यसपछि मैले उसको प्रोसेस गरेँ। र अहिले सन्दीप अमेरिकामा मसँग छ। मैले नेपालमा उसँग विवाह गर्न सकिनँ सामाजिक कारणले। अहिले पनि मलाई नेपालमा तल्लो जातलाई बिहे गरेर गई नाना थरीका आरोप लगाउँछन् ढेर कल्याण। तर मलाई गर्व लाग्छ। प्रेम त त्योसँग हुनुपर्छ जोसँग तरङ्ग मिल्छ, जोसँग भाइब्रेसन मिल्छ, जोसँग भावना मिल्छ। पर्खाल जस्तो जोडेको हुँदैन मन। मनमा खुसी जहाँ हुन्छ त्यहीँ रमाउनुपर्छ। मलाई सन्दीपसँग बस्दा खुसी लाग्छ, आनन्द लाग्छ। कुनै पनि असजिलो महसुस हुँदैन। आज यति खुसी छ सन्दीप, म पनि खुसी छु। म आज T-Mobile कम्पनीमै छु ढेर कल्याण। र त्यही भुटानी दाइलाई साक्षी राखेर मैले अमेरिकामा विवाह गरेँ उसँग। तपाईँलाई विवाहको फोटोहरू पनि पठाएकी छु। र आज म खुसी छु। मेरी आमा पनि खुसी हुनुहुन्छ। अहिले पनि मेरा आमासँग पुगेर नाना थरीका कुरा सुनाउँछन् मान्छेहरू। तर आमाले भनिदिनुहुन्छ, मेरी छोरीको खुसी नै मेरो खुसी हो।
त्यसैले डियर कल्याण, मैले निर्णय सही गरे कि गलत गरे मलाई थाहा छैन, तर मलाई सन्दीपसँग हुँदा आनन्द लाग्छ, सेक्युर फिल हुन्छ। सन्दीपसँग रहँदा मलाई आनन्द लाग्छ, सुरक्षित महसुस हुन्छ, प्रेम पाइरहे जस्तो लाग्छ। म आज खुसी छु र यो कार्यक्रम मार्फत सबैलाई यही भन्न चाहन्छु, जहाँ सजिलो हुन्छ, जहाँ आफूलाई सजिलो महसुस हुन्छ, त्यही प्रेम फस्टाउँछ। त्यसैले प्रेमलाई पर्खाल जस्तो जोड्दै लानुपर्ने जरुरी हुँदैन। मेरो जीवनले सिकाएको पाठ यही हो डियर कल्याण, बस यही।